darang ke wanada cheti ura darang ka cheni miyala judara oindra bikram begale cheni kiri yamale lodara kalyak mer poni chun lo brakmo wanada lekno kondo boko sa tio kura lo mo mer tarwadra bar gor bar chana ra kares garna chan sura dine chila kiri mini banjo tapo ini pusti gara deket dinala darang ke upa pramukle estu nis era para kasta kam garna sabdaina sosna bini sabdaina ra kiri mini banjo dine chile pono pono bini ale mini ma dirazu म उहाँलाई एकदम चाहिँ नि मैले यस्तो सोचेको थिएन हैन म फोन उठाउनु न अहिले स्विच अफ गर्नु हो कि हेर्नु होला दिनेश जी कहाँ हुनुहुन्छ यो गम्भीर भयो यहाँ पत्रकार साथी पनि आइपुग्नु भएको छ कार्यक्रम समय मैले लुकाएको छैन है विषयहरु लुकाएर भन्या छैन मलाई हदै हो अब यो चाहिँ यति ठूलो आरोप लाग्यो कि अब उहाँले लेख्नु भएको फेरि दोहोर्याएर सुनाउ साथीहरुलाई उपमेयर ज्यू दिनेश गजमेर है धरान कार्यको कार्यपालिकाका सदस्य दिनेश गजमेर जीले चाहिँ नि उहाँको स्ट्याटसमा लेख्नु भएको छ यो उहाँलाई चाहिँ नि लेख्नु भएको छ कि चाहिँ उपमेयर ज्यू तपाईको भूमिका धराने जनताले मूल्यांकन गर्ने छन् धरान जनता लडाएर कार्यभाग मेयर पाउने लोभ गर्नुभयो नि त्यसले तपाईको राजनीति धरातल नै सक्दै छ मेरो वडा अध्यक्ष सहित कार्यपालिका सदस्यहरु जुदाएर धरानलाई आन्तरिक द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ यसले समग्र धरानको विकासले क्षति पुर्याउँदै छ उपमेयरज्यू हाँसी राख्नुस् है भन्छ म हाँसी नै राख्छु तर तपाईको यो कुरालाई पनि मैले चाहिँ नि एक्सप्रेस गर्दिन्छु किन भन्दाखेरि मैले धरानको चाहिँ नि कार्यपालिकाको द्वन्द्व व्यवस्थापन गर्नको निम्ति मैले खेलेका रोलको बारेमा धरानवासी आम धरानका जनसमुदायलाई थाहा छ म मेयर साहबसँग पनि पटक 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 बसिया छु अहिले तपाईको यो फेसबुक लाइभमा आउनु भन्दा अगाडि म चाहिँ नि त्यो पत्रकार सम्मेलनको पछाडीको बीचमा पनि मेयर साहबसँग थोरै बसेको छु त्यो भन्दा अगाडि पनि मेयर साहबसँग बसेको छु यो भन्दा 3 दिन 4 दिन अगाडि पनि मेयर साहबसँग बसिया छु मैले नेपाली काङ्ग्रेसका संसदीय दलका नेता प्रवीण अध्यक्ष प्रवीण राईसँग बसिया छु धरान 13 का अध्यक्ष नेत्र चाहिँ नि काफलेसँग बसिया छु 3 का अध्यक्षसँग बसिया छु मैले अन्य वडा अध्यक्षसँग सम्पर्क गरेका छु धरान 15 का वडा अध्यक्ष ज्यूले चाहिँ भेटु भेटु भन्नुहुन्छ भेट दिइराख्नु भएको छैन उहाँसँग भेट्ने प्रयास गरिरहेको छु मेरो जिम्मेदारी चाहिँ नि यहाँको चाहिँ नि द्वन्द्व व्यवस्थापन गर्ने यहाँको धरानका चाहिँ नि विकास र समृद्धिलाई सही ढंगले अगाडि बढाउने मेरो सोच हो मेरो उद्देश्य हो मेरो व्यक्तिगत उद्देश्य यही हो र म यसकै निम्ति उपप्रमुख जितेको पनि हो र दिनेशजीलाई फेरि पनि भन्छु म उपमेयरमै उठेको हो मेरो जिम्मा उपमेयर नै हो र उपमेयरकै भूमिकामा चाहिँ रहने छु र मेरो भन्दा अरु कुनै आशा र अपेक्षा छैन र फेरि पनि मैले भने दिनेश गजमेर जीलाई म यही तपाईले फेसबुकमा लागेको कारणले गर्दाखेरि तपाईलाई मैले फेसबुक लाइभ मार्फतै भन्दै छु तपाई धरान उपमहानगरपालिकाको कार्यपालिकाको सदस्य हुनुहुन्छ तपाई कार्यपालिकाको सदस्यको हैसियतको व्यक्तित्वले फेसबुक स्टेटसमै के लेख्नु भयो भन्दाखेरि उपप्रमुखलाई चाहिँ यति यत्रो गम्भीर प्रकृतिको आरोप लाउनु भएको छ कि त्यो आरोप पुष्टि गर्नुहोस् र उपप्रमुखले नैतिक हिसाबले राजीनामा दिने छ त्यो पुष्टि भयो भने यदि त्यो पुष्टि होइन भने नैतिक हिसाबले तपाईले चाहिँ धरान उपमहानगरपालिकाको कार्यपालिकाको सदस्य भएर चाहिँ नि नैतिक हिसाबले चाहिँ बस्न चाहिँ नि नैतिकताले दिँदैन जस्तो मलाई लाग्छ दिनेशजीलाई फेरि पनि भन्छु तपाईले पुष्टि गर्दिनुहोस् हैन ऐन र विक्रम बेगा उपप्रमुखले चाहिँ यो गरेको छ भन्ने कुरा र देशैभरि अब हेर्नु उहाँ पत्र उहाँ पहिले पत्रकार हुनुहुन्थ्यो दिनेश गजमेर जी चाहिँ पत्रकार हुनुहुन्थ्यो अब पत्रकारबाट राजीनामा दिएर चाहिँ नि कार्यपालिका सदस्य हुनु भएको छ कुनै दलबाट म दलको नाम पनि लिदिन यो दलले अराएर उहाँले लेख्नु भएको पक्कै पनि होइन र उहाँलाई चाहिँ यस्तो लेख्नुस् भनेर कसैले अराएको हो जस्तो मलाई लाग्दैन उहाँलाई के सनक चढेर लेख्नु भयो अब त्यसले गर्दा त्यति राम्रो चाहिँ नि त्यो चाहिँ उहाँले गरेको हो भने कि उहाँको दलले पुष्टि गर्नुपर्छ हामी दलले अराएर यो लेखेको भनेर पुष्टि गर्छ भने त्यसप्रति अब सोच्न सकिन्छ अब त्यसै अरु छलफल होला तर अहिले उहाँ दिनेश गजमेरले व्यक्तिगत हिसाबले फेसबुक पोस्टमा चाहिँ नि के भन्छ त्यो स्टेटस लाउनु भएकोले गर्दाखेरि म उहाँलाई यो फेसबुक लाइभ मार्फत चुनौती दिन चाहन्छु कि पुष्टि गर्नुहोस् म मेरो नैतिक हिसाबले राजीनामा दिने बनाउनुहोस् कि तपाईँले चाहिँ नि नैतिक हिसाबले अब कार्यपालिका सदस्य रहन अवस्था रहेन मैले यो कार्यपालिका सदस्यहरूमाथि नै गम्भीर प्रश्न उठ्ने कार्यपालिकाको नेतृत्वमाथि नै गम्भीर प्रश्न उठ्ने गल्ती गरेकोले म राजीनामा दिन्छु र राजीनामा दिनुहोस् म यति आग्रह गर्न चाहन्छु र दिनेश गजमेरजी तपाईँलाई तपाईँको पार्टीले पक्कै हराएको होइन तपाईँको दलले हराएको होइन तपाईँलाई के सनकमा लेख्नुभयो कि लेख्नुभएको होइन भने पुष्टि गरेर देखाइदिन आग्रह गर्छु फेरि म एकचोटि उहाँलाई कल गर्छु उठाउनुहुन्छ हुन्न दिनेश गजमेरजी किनभने तपाईँले पब्लिक लाउनु भयो कि यो अब यो चाहिँ हदै भयो दिनेशजीले फोन स्विच अफ गर्नु हेर्नुहोस् है
मैले उहाँलाई कल गरिरहेको छु, उहाँले उठाउनु भयो भने म फेरि चाहिँ नि म उहाँलाई चाहिँ नि उठाउन आग्रह गर्छु। दिनेशजी तपाईँले फोन उठाएर जवाब दिनको निम्ति म आग्रह गर्न चाहन्छु। दिनेशजी फोन उठाउनुहोस् त, दिनेशजी ल तपाईँ दिनेशजी फोन उठाउनुहोस्। तपाईँ फेसबुक लाइभ तपाईँका छेउछेउका साथीहरूले देखाउँदै हुनुहुन्छ होला, उपप्रमुखले आज फेसबुक लाइभ मार्फत कहिले उपप्रमुख धरानका उपप्रमुखले कहिले पनि यसरी फेसबुक लाइभ मार्फत यस्तो कुरा गरेकै थिएन र गर्दा पनि गर्दैन थियो, तर दिनेशजीले फेसबुकमै तपाईँको स्टाटसमै लेखेर चाहिँ नि जुन किसिमले उपप्रमुखलाई आरोप लाउनु भयो, म त्यो आरोप खण्डनको गर्न चाहन्छु वा त्यो आरोप पुष्टि गर्नको निम्ति म दिनेशजीलाई म आग्रह गर्न चाहन्छु। र दिनेशजीले यो पुष्टि गर्नु भएन भने उहाँले नैतिक हिसाबले राजीनामा दिनुपर्छ, यही तरिका हो भने म यति कुरा राख्न चाहन्छु। र फेरि पनि फेसबुक लाइभमा यति धेरै साथीहरू आउनुभयो हेर्नुभयो, अब हाम्रो धरान उपमहानगरपालिकाको कार्यपालिकाको सदस्य दिनेश गजमेरजीले फेसबुक स्टाटसमा चाहिँ जुन गम्भीर प्रकृतिको आरोप लाउनु भएको कारणले गर्दाखेरि फेसबुक लाइभ मार्फतै यो पुष्टि गरिदिनको निम्ति मैले आग्रह गर्नलाई उहाँलाई फोनमा बोल्न खोजेँ, बोलाएँ, उहाँले चाहिँ अहिले फोन अघि अलिकति उठाउनु भयो, अहिले के गर्नुहुन्छ। अब दिनेश गजमेरजी तपाईँ आउनुहोस् आउनुहोस् आउनुहोस्, फेरि पनि चाहिँ फेसबुक लाइभ मार्फत तपाईँले पुष्टि गरिदिनुहोस्। म तपाईँलाई आग्रह गर्छु, तपाईँलाई अनुरोध गर्दछु, फेरि पनि भन्छु, मैले चाहिँ नि अब तपाईँले सार्वजनिक स्तर मतलब सार्वजनिक रूपमै त्यो ढङ्गको चाहिँ आरोप लाउनु भयो होइन, त्यो पुष्टि गर्नको निम्ति आग्रह गर्न चाहन्छु। फोन उठाउनुहोस्, नभाग्नुहोस्, आउनुहोस्। मैले अघिल्लो पटकको चाहिँ नि कार्यपालिकाको समस्या व्यवस्थापन गर्न मैले खेलेको रोल तपाईँहरूले बुझ्नुभएकै छ, योचोटि पनि म कार्यपालिकाको द्वन्द बढेर जाओस् भन्ने पक्षमा छैन, मैले मेरो तर्फबाट हर तहरको प्रयत्न गरेको छु, अहिले पनि गरिरहेको छु। र म यो फेसबुक लाइभ मार्फत पनि फेरि म आम धरानवासी यो चाहिँ नि फेसबुक लाइभ हेर्नुहुने चाहिँ नि आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धरानलाई माया गर्नुहुने हामीलाई माया गर्नुहुने आमा बुवा दाजुभाइ दिदीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धरानको चाहिँ नि यो कार्यपालिकाको बैठक बस्नुपर्छ, धरानको समस्या समाधान गर्नको निम्ति सबै जनप्रतिनिधि एक ठाउँमा आउनुपर्छ, कसैले कसैलाई चाहिँ मिनिमाइज गर्ने कसैले कसैलाई सक्ने गरी जानु हुँदैन, जाने काम गर्नु हुँदैन। मेयर साहबले पनि आफ्नो सीमा र घेराभित्र रहेर आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, वडाधीशजीहरूले पनि आफ्नो सीमा र घेराभित्र रहेर भूमिका निर्वाह गर्नुपर्छ, एकले अर्काको भूमिकालाई जोड्नुपर्छ, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ, अनि मात्र धरान बन्छ। तर कसैले कसैको खुट्टा तान्ने वा कसैले कसैलाई अप्ठ्यारो पार्ने कसैले कसैलाई सक्ने गरी जानु हुँदैन, फेरि पनि म यही आग्रह गर्न चाहन्छु। अहिले भर्खर पनि हाम्रो 13 नम्बरका वडाध्यक्ष नेत्र काम्लेसँग कुरा भइरहेछ, हाम्रो 17-18 वडाध्यक्षसँग कुरा भइरहेको छ, अन्य साथीहरूसँग पनि कुरा भइरहेको छ, त्यसैले गर्दाखेरि मैले चाहिँ नि प्रयत्न गरिएको छु। र पुगलजी म उहाँसँग भेटेरै कुरा गर्न चाहन्थेँ तर उहाँले फेसबुकमै लेखेर स्ट्याटस लेखेरै जुन ढङ्गको गम्भीर किसिमको आरोप लाउनु भयो त्यो आरोपको खण्डन गर्न चाहेको वा फेसबुक लाइभमा आएर उहाँले त्यो पुष्टि गरिदिए पनि हुन्छ। र दिनेश गजमेरजीलाई भन्छु फेरि पनि कि त्यो आरोप पुष्टि गरिदिनु पर्यो कि चाहिँ नि उहाँले अब सोच्नु पर्यो, मैले यति भने दिनेश गजमेरजीलाई उहाँले उहाँको पार्टीले अराएको हो जस्तो मलाई लाग्दैन, केही साथीहरूले अराएको हो जस्तो लाग्दैन, त यति राम्रो चाहिँ नि हुँदाहुँदै उहाँले चाहिँ आफ्नो ढङ्गले राम्रो लाउनु भयो त्यसप्रतिको आपत्ति हो। र फेसबुक लाइभमा उहाँ अहिले भागेको भागेको गर्नुहुन्छ, म एकचोटि फोन गर्छु, उठाउनु भयो भने उठाउनु भयो, उठाउन भने भएन भने फेरि पनि नि म चाहिँ नि अब चाहिँ यो चाहिँ अब आजको फेसबुक लाइभ मलाई यहीँ अन्त्य गर्छु। फेरि म मुस्कुराउन नै हो, मुस्कुराएरै प्रश्न गरिरहेको छु, दिनेशजीप्रति मेरो व्यक्तिगत आग्रह र पूर्वाग्रह केही छैन दिनेशजी, तपाईँको चाहिँ नि तपाईँसँगको व्यक्तिगत इगो पनि केही छैन दिनेशजी, तर तपाईँले फेसबुकमा हिजोदेखि आजभन्दा 11-12 घन्टा अगाडि तपाईँले पोस्ट गर्नुको पोस्ट नहटाएको कारणले गर्दाखेरि बाध्य भएर मैले यो फेसबुक लाइभ गर्न खोजिरहेको छु होइन, अब यो एकदम यही कुरा तपाईँको माझ राख्छु, फेरि उठाउनु छ उठाउनु एकचोटि प्रयास गर्छु। दिनेशजी फोन उठाउनुहोस् त, दिनेशजी उहाँले यो गरिराख्नु भएको छ। र फेरि पनि मैले म भन्छु अब यो फेसबुक लाइभमा म अब चाहिँ बिदा हुन चाहन्छु, म मुस्कुराएरै भन्छु, दिनेशजी तपाईँ जतिको लामो पत्रकारितामा लाग्नुभएको व्यक्तित्वले हिसाब किताब गरेरै फेसबुक स्टाटसमा त्यो लेभलको आरोप लाउनु भएको होला कि आधार तथ्य प्रमाणहरू होला, त्यो आधार तथ्य र प्रमाण ल्याएर मेरै कार्यकक्षमा आएर मैले तपाईँसँग कुरा गर्नुहोस्, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। तपाईँलाई
मैले फेसबुक लाइभमा आउनुको मूल उद्देश्य के भन्दाखेरि कार्यपालिका सदस्य हुनुभएको व्यक्तित्वले त्यो लेभलको लाञ्छना लागेको कारणले गर्दाखेरि बाध्य भएर फेसबुक लाइभ मार्फत त्यो कुरालाई मैले चाहिँ नि यहाँनिर राख्न खोजेको हो र प्रमाण लिएर आउनुहोस् म यही कुरा आग्रह गर्न चाहन्छु के गर्ने हजुर यति कुरा राख्दै फेसबुक लाइभमा आउनुहुने सम्पूर्ण पत्रकार मेरा मित्रहरू मेरा चाहिँ नि सुझाव दिने मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु र फेरि पनि यसरी गैर जिम्मा ढङ्गले फेसबुकमा वा लाइभमा चाहिँ नि मान्छेहरूप्रति आरोप प्रत्यारोप लगाउने जुन किसिमको चाहिँ नि काम भएको छ दिनेशजीले लाउनु भएको उहाँको फेसबुक स्टाटसमा लाउनु भएको चाहिँ नि त्यो स्टाटस म मेरो व्यक्तिगत तर्फबाट खारेज गर्न चाहन्छु र त्यो ढङ्गले व्यक्तिलाई लाञ्छना लाउने र गलत ढङ्गको प्रचार गर्ने प्रचार शैली र प्रचार प्रविधिप्रति म दुखी छु र फेरि पनि दिनेशजीलाई त्यो कुरा सच्याएर आउनुहोस् वा त्यो कुरालाई पुष्टि गरेर आउनका निम्ति म आग्रह गर्दै म फेसबुक लाइभबाट बिदा हुन चाहन्छु तपाईँ सम्पूर्ण फेसबुक लाइभमा आउनुहुने हेर्नुहुने महानुभावलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु हस् नमस्कार अभिवादन हजुर अहिले भर्खरै तपाईँको लाइभ पनि हामीले लाइभै हेऱ्यौँ फेरि लाइभ कार्यपालिका सदस्यबाट तपाईँलाई एउटा गम्भीर खालको आक्षेप पनि लाग्यो र भक्तहरूले हेर्दाखेरि साँच्चै हो कि क्या हो भन्ने जस्तो होइन किनभने यो सोसियल प्लेटफर्म चाहिँ अब त्यो एकदम खुल्ला हो त्यो जो कहिले पनि आफ्नो कुरा विचार व्यक्त गर्ने कमेन्ट गर्ने गर्छन् होइन आरोप प्रत्यारोपहरू हुन्छ के छ त्यो वास्तवमा यो अहिलेको गतिरोध अथवा अहिलेको यो जुन छ नि अवरोधहरू भइरहेछ कार्यपालिका भएको छैन बैठक मेयर र वडाध्यक्ष जुनहरूको जुन दुरी छ यसमा तपाईँले चाहिँ के भूमिका खेलिराख्नु भएको छ त मैले कार्यपालिकाको बैठक बसोस् कार्यपालिकाको बैठक सुचारू हुनुपर्छ कार्यपालिका बैठकमा साथीहरूले आएर समस्याहरू के राख्नुपर्छ त्यही छलफल गरेर हल गर्नुपर्छ भनेर मैले आग्रह र अनुरोध गरिरहेको छु मेयर साहबलाई पनि कतिपय सीमा र कमजोरीसँग नै हामीले चाहिँ नि अलि मिलाएरै लैजानुपर्छ एकले अर्कालाई अटाएर लानुपर्छ जोडेर लैजानुपर्छ भनेर बारम्बार भनिरहेको छु वडाध्यक्षहरू पनि सकारात्मकै हुन्छ त्यही साथीहरू अलिकति अब अहिले हाम्रो एकजना कार्यपालिका सदस्य दिनेश गजमेरजीले चाहिँ अलिकति पूर्वाग्रही चस्मा लगाउनु भयो कि जुदाई काटमा सुरु भयो भनेर चाहिँ हिसाब गर्नुभन्दा पनि ऊ मेरो जुदा आयो भनेर चाहिँ मुक्त हुने हिसाबबाट चाहिँ फेसबुकभरि केही लगाउनु भने उहाँले लागेको स्टाटस उहाँ त पत्रकार हो नि ठुलो पत्रकार उहाँले लागेको स्टाटस त सबैले हेर्छ नि उहाँ त आधिकारिक मान्छे हो नि होइन अनि यो ढङ्गले चाहिँ बदनाम गराउने गरी उहाँले जे काम गर्नुहुन्छ त्यो चाहिँ एकदम दुःखद छ गलत छ र मैले भने उहाँलाई चुनौती दिन चाहन्छु पुष्टि गरेर चाहिँ पुष्टि गरेर देखाइदिनुहोस् होइन तपाईँ चाहिँ त्यो पुष्टि त अटोमेटिकली पुष्टि नै छ नि कार्यपालिकाको बैठक कुन दिन भाँडियो कसरी भाँडियो कसले भाँडे के भाँडेबाट सुरु भएको छ अनि दुईवटा लाप्पा खेल्ने अनि लाप्पा खेल्दा खेल्दै छुट्याउन आइनस् त भनेर चाहिँ नि छुट्याउन नआउनेलाई लाप्पा खेल्नेको आरोप लाउन मिल्छ हामी तेरो कारणले त लाप्पा खेल्न आएको भनेर भन्न मिल्छ यस्ता चाहिँ कुतर गरेर हुन्छ प्रासरत छौँ यद्यपि हामी त्यो पछिमा द्वन्द गर्नु पछिमा म चाहिँ होइन होइन सीमा र कमजोर सच्याउँदा भनेकै छ त बारम्बार मेरो चाहिँ स्ट्राटेजी हुनुहोस् तर उहाँले एकदम पूर्वाग्रह अब दलले त हराएको उहाँको दलले त हराएको हो जस्तो मलाई लाग्दैन दिनेश गजमेर कुनै दलमा आबद्ध हुनुहुन्छ त्यो दललाई म आरोप लाउँदिनँ कुनै दलले त पक्कै यस्तो काम त हराउँदैन लोकमेलाले आरोप ला भनेर भनेको होइन त्यो भने भनिदियो हुन्छ त्यो दलको नाम पनि म पढ्छु फेरि होइन त्यो दलको नाम पनि दल दसौँ दलको नेता चाहिँ नरेशजी हुनुहुन्छ नरेशजीले एक्सपोज गर्नुहोला यस्तो चाहिँ हो भन्ने कुरो होइन तर दिनेश गजमेरजीले एक्सपोज गरेको कारणले गर्दाखेरि सम्बन्धित दलको मान्छे दलको धारणा चाहिँ पक्कै होइन उहाँको व्यक्तिगत धारणा हो व्यक्तिगत धारणा पनि पुष्टि गर्दाखेरि भइगयो तर मान्छेले चाहिँ मतलब अराजक ढङ्गले यो त मान्छेले त्यो त भ्रम पर्छ नि मान्छेलाई होइन फेसबुकमा लाइभमै आउनुको कारण चाहिँ फेरि पहिलोपटक कि सकिएन ऊ आउँदै आउँदैन त फोनै उठाउँदैन त फोनमा कुरा गर्ने प्रयास गर्नुभयो फोनमा एकछिन के हो तपाईँ भनेर गरेको डिलिट गर्छन् कि भनेर हेरेँ पनि मैले डिलिट गर्छन् त्यहाँ जुहारी चलेको चाहिँ हेरिरहेको छु होइन ऊ मेरोको बारेमा जुहारी चलाइदिएको छ उहाँलाई नै कमेन्टमा चाहिँ नेगेटिभ कमेन्ट साथीहरूले गरिरहेको छ तर त्योभन्दा पनि त्यो त पब्लिकले हेरिरहेको छ नि त दुनियाँले हेरिरहेको छन् त्यस्तोमा त भ्रम छल्न पाइन्छ यार पुष्टि गरेर लेखिदिए भइगयो नि त नि यति गतिको मितिको बैठकमा ऐन्द्र विक्रम बेगा उपमेयरले यो विषय उठाएर भाँडमाइले भयो अनि त्यो चलेको चलेकै गरेर यस्तो हो फलना ठाउँमा मेयरलाई यसो भनेको थियो चिल्ना ठाउँमा राख्दा चाहिँ राखेर यसरी जुत भनेको थियो भनेर भने भइगयो त अनि होइन भने नैतिक हिसाबले उहाँले चाहिँ सोच्नुपर्छ धरानको कार्यपालिकाको सदस्यले अर्थहीन तर्कहीन कुतर्क आधारहीन चाहिँ आरोप लागेपछि उहाँले पुष्टि गरेर देखाइदिनुपर्छ यो जुन गाठो परिरहेछ नि सर यो फुकाउनु नसकिनुको कारण चाहिँ के यस्तै यस्तै मान्छेहरूले गर्दा उहाँहरू जस्तै दिनेश गजमेरजी जस्तैहरूको पात्रहरूका कारणले गर्दा चाहिँ गाँठो परेको हो उहाँले त फेरि मिल्नुपर्छ भन्ने मिल्नुपर्छ भन्ने एङ्गल होइन नि त नि झगडै नगरेको मान्छे झगडा भनेर आरोप लाउनु भनेको त त्यो त नि चाहिँ के त्यो झगडिया मानसिक त भयो होइन गलत मानिस त भोगले गर्दैन होइन उहाँको एउटा इन्टेन्सन चाहिँ तपाईँप्रतिको एकदम आरोपै पनि देखियो आरोपै हो त्यो आरोप भनेको भन्दाखेरि तर फेरि अर्को एङ्गल चाहिँ
मिल्नु पर्थ्यो तर मिलाएन हैन त्यो पनि हो सुन्नु न त्यसैले सुन्नु न उहाँले उमेर तपाईको भूमिका भूमिकालाई धराने जनताले मूल्यांकन गर्नेछ भन्नुभयो मूल्यांकन गर्नेछ हेर पढ्नु न उपमेयर ज्यू तपाईको भूमिका धराने जनताले मूल्यांकन गर्नेछन् भने हैन ठीक छ जनता लडाएर कार्यवाहक मेयर पनि जुन लोप गर्नुभयो नि त्यसले तपाईको राजनीतिक धरातल नै सकिन्छ भन्नुभयो यो चाहिँ फेरि गम्भीर हो त्यो अगाडिको पनि गलत हो नि अगाडिको त्यो जोडिन्छ मेयर वडा अध्यक्ष सही सहित कार्यपालिका सदस्य जुदाएर धरानका आन्तरिक दण्डनीति हुनुहुन्छ यसले समग्र धरानको मलाई के उपमेयरले के आशा गर्छ भने यो त लापाखेल भन्ने आशा हो नि त उसको उहाँको त्यो आशा आशयमा के बुझ्नु छ भन्नु त मेयरको मेयर र वडा अध्यक्षको भूमिका मिलाउनुको साटो भनेर लाउनु भएको छ मेयर उपमेयरको के रे मेयर र वडा अध्यक्षको उहाँ तपाईको चाहिँ के बुझ्नु भएको कारणले तपाईको कारणले भन्नु कारण मात्र लाउनु त मैले गर्दा भएको भन्ने आरोप लाउनु भएको छ मैले त्यो गलत छ दिनेशजीको यो चाहिँ नि स्टेटस मेरो तर्फबाट खारेज गर्दछु उहाँको मलाई पुष्टि गर्दाखेरि र उहाँले नैतिक हिसाबले कार्यपालिका सदस्य रहन मिल्छ मिल्दैन यसरी चाहिँ अर्थहीन तथ्यहीन कुरा राखेर त्यो चाहिँ उहाँले बुझ्नुपर्छ तपाईँको भूमिकाको उनीहरूले अथवा उहाँले होइन अपेक्षा पनि गरेको देखियो यसले अर्को मतलब मिलाउनु पर्थ्यो उहाँले पनि भन्ने पनि अपेक्षा गरेको भए त यस्तो लेख्नु हुन्थ्यो नि त तपाईँको भूमिका पुग्ने मेयर ऊ मेयर साहब यो चाहिँ मिलेन नि भनेर भन्नु पर्थ्यो तर एकैचोटि जनता जोदाएर कार्यवाही खानालाई तपाईँ लाग्नु भएको छ नि भन्नुभयो के हो त्यो भने म जुदा मैले जुदाएको है मेरो कारण मेरो इस्यु चाहिँ जुत्ने इस्यु त्यसलाई त्यसले गर्दाखेरि उहाँले चाहिँ पूर्वाग्रही चस्मा लगाउनु भयो दलले लाग्यो भने दलको कुरा हुन्थ्यो त उहाँ दललाई उहाँ चाहिँ दललाई चाहिँ जोडिनु उहाँ अब त दलले यो हराएको होइन दिनेश गजमेरजीले व्यक्तिगत ढङ्गलाई राख्नुभएको हो तर यो चस्मा चाहिँ पूर्वाग्रही छ सर अब यो विवाद कसरी मिल्ने म भेट्दैछु अहिले 13 वडा अध्यक्षलाई गाडीमा राखेर उहीँको वडा अध्यक्ष घर हुन्छु म अब भोलि त फेरि कार्यपालिका बैठक छ अहिले अहिलेसम्म मिलेको छैन मिल्नुपर्छ हेर्नु भोलि तपाईँकै पार्टीको अध्यक्ष र 17 नम्बर वडाको वडाध्यक्षज्यू संसदीय दलको नेता काठमाडौँतिर हुनुहुन्छ फेरि होइन उहाँ जानुभयो कहाँ कहाँ संसदीय दलको को संसदीय दलको नेता होइन उहाँ होइन कसरी संसदीय दलको नेता हुन्छ होइन ऊ सूर्यबहादुर भट्ट कसरी संसदीय दलको नेता हुन्छ के भन्दा बैठकमा त त्यसरी नै कसले भन्दैछ त्यो भन्नु सोध्नु न मलाई भन्नु न मलाई पठाउनु न त्यो चाहिँ उहाँ संसदीय दलको नेता होइन के उहाँ चाहिँ कस्तो हुन्छ भने मनोज भट्टराई संसदीय दलको नेता माओवादीको होइन उहाँ माओवादीको धरानको नगर अध्यक्ष चाहिँ हो हाम्रो विधानमा के हुन्छ भन्दाखेरि प्रमुख भए प्रमुख प्रमुख नभए उपप्रमुख उपप्रमुख नभए भएमध्येको सिनियर वडाध्यक्ष समुदायको नेता हुने व्यवस्था छ विधानमा अब के व्याख्या कसले भन्दैछ थाहा छैन फेरि उहाँ चाहिँ संसद माओवादी दलको चाहिँ नि भोलिको बैठक के हुन्छ भोलिको बैठक अब हुन्छ हेरौँ सल्लाह गरौँ हुन्छ होला के गर्न सकिन्छ हुन्छ असर्छ सल्लाह गर्दैछ हुन्छ भनेर आशा गरौँ हस् बैठक नबस्दा त सर अब आगामी अघि भन्दैछ ऊ अहिले हामी चाहिँ बजेट निर्माण समितिको हामी के अरे राजस्व परा समितिको बैठक बसिरहेको छौँ बजेट हामीले यसरी यही सुरु गरिसकेको छौँ नि होइन मैले भन्नु खोजेको यही स्थितिमा बजेट आउँछ टाइममै भन्नु खोजेको नि हाम्रो हामी प्रक्रिया पुरा गर्छौँ कार्यपालिकाको बैठक बाहेकका अरू बैठकले गर्ने कुराहरू कार्यपालिका आवश्यकतामा छ भने त्यहाँ बैठकमा लैजाउँ भनेर हामीले सिफारिस गर्छौँ बजेट निर्माण प्रक्रियामा कतिपय हामी निर्माण गरिसकेको कुराहरू कार्यपालिका बैठकमा लैजानुहोस् भनेर हामी मेयर साहबलाई भन्छौँ सम्बन्धित ठाउँलाई भन्छौँ त्यो एजेन्डालाई लैजाउँ भन्छौँ अब पास गरेन भने त गाह्रो हुन्छ पास गर्नु अहिले तपाईँले एउटा अब बैठक किन भइरहेको छैन अथवा विवाद किन मिलेन भन्दाखेरि यस्तै मान्छेहरूले लगाउनु भयो खासमा गाठो परेको चाहिँ के हो क्या मेयर साहब पनि टसको मस नहुने यताबाट त्यसरी पनि टसको मस नहुने होइन दुइटै सबै टसको मस हुनुपर्छ नि मेरो गरेको बाटोको भन्नु हुँदैन भने दोष त दुवैतिर पनि होला दुइटै टसको मस नहुने लाइनबाट मुक्त हुनु पऱ्यो अनि मिलाउन खोज्नेलाई आरोप लगाएर यो चाहिँ झगडा भने दुइटा झगडाले गरेर यस्तो गर्न चाहिँ हुँदैन यो जे साथीले चाहिँ गरिरहेको छ ल हाम्रो बैठकै छ